उहाँहरूको त उता वाटर फ्लो लाने भएर उहाँले अलि राम्रो चेप्टर नभएपछि यिनी सबै जस्तो गर्ने फेरि अन्त बानिने पनि हो माथि सेट गर्ने मल बान्ला त्यहाँ इलिको ल Thank you.
Do you know about this one? No? About what? Yeah. After coming days, after 15 days after, he is going to the festival. Mm. So we are prepared about that. First, we are going to make a stage. अब तपाईँले कतिको ख्याल गर्नु, उहाँले कसरी दिनुभयो पानी? अब यो पानी थियो नि, अब हाम्रो पानी कस्तो हुन्छ भने चाहिँ पानी यसरी भयो, अब मौकाबाट यस्तो दिने हो, यसरी दिने गर्छौँ, लोटा पानी यसरी दिने गर्छौँ होइन, अनि चाहिँ तरकारी पनि यसरी दिने गर्छौँ, यसरी दिने गर्छौँ होइन, यो कहिले पनि त्यसरी दिने होइन, जहिले पनि तपाईँले पानी राखिसकेपछि अब यो सफा छ पानी, अनि यसको पिँलाई यसरी सफा गरेर अनि टक्क यसमा राख्नुहोस् है, अनि यसरी यसको पिँलाई सफा गरेर टक्क यहाँ राख्नुहोस्, यहाँ राखेपछि जति त्यसपछि लिएर जानुहोस्, तपाईँले आफैले पनि ग्लास नसफा गर्नुहोस् अनि त्यसको पाहुनलाई प्लिज भनिदिनुहोस् होइन, अनि यसरी दिनुपर्छ, अनि तपाईँले पनि कहिले पनि तपाईँ पनि लिँदाखेरि तपाईँ अब फेरि के भन्छ, तपाईँ कतिको यो पाहुना कतिको यस्तो पाहुना हो भनेर बुझ्नको लागि तपाईँले यसरी पानी पिउनुभयो भने है, तपाईँले जहिले पनि यसको हेरेर त्यही हेर्नुहोस्, यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस् यता कुरा सुन्नु, तपाईँहरूले जहिले पनि गिलास समातेर दिन पऱ्यो भने यसको दुई अङ्गुल दुई औँला छोडेर यसरी दुई औँला छोडेर यति यति माथि समात्नुहोस्, एक औँला दुई औँला छोडेर यहाँनिर टक्क समात्नुहोस् बिचमा है, यसरी समातेर दिनु, गिलास यही दिनु पऱ्यो भने यसरी दिनुहोस्, यति कमसेकम यति यति छोडेर यसरी यसरी कहिले पनि नदिनु, जिन्दगी नदिनुहोस्, अब उहाँले थाहा रहेछ देखिहाल्नु हो, यो के भन्छ यसको अर्थ के भने चाहिँ यसो भयो भने यो हुन्छ नि, अब तपाईँले कति मसिनो काट्ने, अब अलिक ठुल्ठुलो छ भने अलि अलि औँला यस्तो पार्नुहुन्छ, अलि मसिनो काट्नु छ भने यसरी गर्नुहुन्छ, यसरी काट्दै जानुहुन्छ, यसरी काट्दै जानुहुन्छ होइन, अनि तर हामीले नजाने मान्छे कसरी यसरी काट्नुहुन्छ, यसरी काट्नु, कहिले यसमा बल्झिन्छ, कहिले यो यहाँ बल्झिन्छ, त्यसले जहिले पनि यसरी काट्नु, तर यो काट्नु त सब्जी काट्न त सबै अर्को हुन्छ, यो होइन त अर्को हुन्छ, के कसरी हुन्छ, यहाँ तुवाले काट्ने आलु खोइने त तपाईँ सबै तपाईँले सिकेर अरूलाई के सिक्ने जान्नु होइन, यहाँको तपाईँहरू कारण
तिम्रो डिप डबल भएको छ त्यहाँ तिमी त बात पनि भन अब यसलाई फेरि यही फर्का यही फर्का त्यसरी फर्का अनि यसलाई अहिले बिचमा भएपछि यसलाई यही नै फर्काउने के दिमाग खतम गयो एक दिमाग छ त्यसरी फेरि अब होइन यसलाई यहीँ लैजाउँ यसलाई यहीँ लाने अनि यसलाई यहीँ ल्याउने यहाँ पनि भएको छ त्यहाँ मैले जोड दिएको हो फेरि भरेको पठाउनु अब हाम्रो केही साथी राम्रो बाजे हुनुहुन्छ उहाँ गएर चाहिँ उहाँले पुरस्कृत गर्नु लागेपछि होइन अब त्यसपछि त्योभन्दा पहिले हामीले मोटामोटी मात्रै हिजो हामीले के के गर्यौँ भन्ने कुरामा र हामीले अलिकति के बनाएर ल्याउने भन्ने कुरा गरेका थियौँ नि होइन त्यो अब त्यस्तै कले गर्छ त्यो काट्नु पऱ्यो अनि हिजो हामीले दुईवटा परिकार बनाउने कुरा गरेका छौँ यता के अरे यो हलुवा बनाउने तरिका हलुवा हामीलाई अब कुनै कुनै समयमा हलुवा कस्तो भनेपछि अलिकति सहर बजार बसेको मान्छे र खाद्य मान्छे आयो भने तर फेरि सिटो नराखिकन बनाउने तरिका सिटो प्याज गरेको त्योभन्दा कम्ती लाग्ने त्योभन्दा कम्ती हामीले जति प्रयोग गरेका थियौँ त्योभन्दा एकदमै कम्ती हालेर एकदमै कम न्यूनतम त्यसको पकाउने भाँडोको पिठमा अलिअलि तेलले भिजाएर घिउले भिजाएर अनि त्यसमा बिस्तारै आगो एकदम बिस्तारै गर्नुपर्छ सुरु सुरुमा गर्दै जाने त्यसपछि पानी हालेपछि बेसरी आगो गर्नुपर्छ र त्यसमा हाल्ने परिकार हाम्रो चार किसिमको ल्वाङ सुकमेल गरी छोरा होइन अझै त्यसमा भयो भने काजु बदाम के भन्छ होइन त्यसपछि अर्को के अरे काजु बदाम र अर्को किसमिस हो किसमिस पनि बरु यसको नाम टिपी राखौँ यो आउने पाहुनालाई यो कुरा राख्दा एकदमै राम्रो हुन्छ हाम्रो यसमा के के चाहिँ जुन चाहिँ सुकमेल गरी छोरा काजु बदाम त्यसपछि किसमिस त्यो किसमिस यसको लागि नभई नहुने कुरा हो यो त है हामीसँग हिँड्नु किसमिस थिएन किसमिस एकदमै हुनुपर्छ यसको लागि
गरी गरी किसमिस छोरा लुवाङ सुक्मे यो नभई नहुने हो अब भयो भने चाहिँ काजु बदाम भने अझै राम्रो हुन्छ ल यसमा छ सात किसिमको यसमा मसलाहरू यो राखेर हामीले एकदमै चिलो कम राखेर यो छोटो समयमा थोरै पकाउन पऱ्यो भने आधा केजी एक केजी पकाउनु भने पऱ्यो भने ग्यासमा बिस्तारै ग्यास पकाउनु पऱ्यो भने बिस्तारै आगो गर्दै जाने त्यसपछि के छैन भने माथि अलिकति पचार लगाइदिने समाज सिङ्गो चाहिँ विश्व नै एउटा सूचना र प्रविधिको पाठमा चाहिँ अगाडि बढिराखेको सन्दर्भमा एउटा सरकारको चाहिँ प्रमुखले चाहिँ त्यसको उद्घाटन गर्ने र त्यसलाई चाहिँ केही न केही रूपमा चाहिँ अब एउटा सपोर्ट गर्ने कुराले चाहिँ त्यसको प्रभावकारिता अझै बढेर जान्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त्यस कारणले गर्दाखेरि हामी आगन्तुकहरूलाई बसोबासको व्यवस्थादेखि लिएर यातायातको व्यवस्थापनदेखि लिएर त्यहाँका आकर्षक चिजहरूको चाहिँ हामीले चाहिँ अवलोकन गराउनेदेखि लिएर त्यहाँको सङ्ग्रहालय व्यवस्थापन गरेका छौँ हामीले त्यहाँको चाहिँ हामी तपाईँको चाहिँ मतलब चाहिँ पुराना हाम्रा कता कतिको चाहिँ कलात्मकताको कुराहरूको चाहिँ हामीले प्रवर्धन गर्ने खालको स्थिति बनिरहेको छ। व्यवसायका हिसाबले त्यस्ता खालको अवस्था बढिराखेका छन् र हाम्रा चाहिँ त्यहाँको गुफाको कुरा छ त्यस्ता धार्मिक आध्यात्मिक कुराहरू छन् त्यसको अवलोकन गर्ने हिसाबले हेर्ने हो भने ती चाहिँ महत्त्वपूर्ण आकर्षक रूपमा हुन्। अर्कोतिर रुकुम जिल्लाकै सर्वाधिक राशिको पुरस्कार रहेको छ खेलकुदको आयोजना पनि हामी चाहिँ त्यहाँ गरेका छौँ र यस अर्थमा चाहिँ यो महोत्सव चाहिँ विगतका भन्दा मौलिक छ। तर म यो पनि दावी गर्न चाहन्छु कि हामीले चाहिँ एक डेढ वर्षको अन्तरालमा गरे
दसैँका महोत्सवको अवस्थामा पनि कतिपय कुराहरूमा चाहिँ कमी कमजोरीको कुराहरू आएको थियो. हामीले चाहिँ तिन महिनाको अन्तरालमा यो महोत्सव गर्ने कार्यक्रमको चाहिँ बोल गरेको होइन कहिले उमाल्ने पानीमा कति जोले उमाल्नुपर्छ त्यो पनि भन्नुहोस् हजुर कति जोले उमाल्नुपर्छ त्यो पनि भन्नु पानी भएको उमाल्नु पर्छ पानी उमालेर पर भिजेर तेल लानुपर्छ. तेल नलाने भनेपछि जम्छ. घुमर त्यो एकै सामान हाल्ने हो. खाना पनि सजिलो छ. एक टुप्पो स्वाद एकदम राम्रो हुन्छ. यो चाहिँ पाक्दैन भित्र फराइमा चाहिँ राम्रो हुन्छ. यस्तो हो दिदी. यो राम्रो पानी बनाएको छ. त्यो दुईवटा प्रकारको
यस्तो प्रकारको घर गएर सिक्किने दिनका सस्तो आलु हामीहरूको नि जति नै छ लसुन आलु सस्तो दिनदिनै गर्ने बच्चालाई खुवाउने आफू नास्ता खाने बच्चालाई खुवाउने हस्पिटलमा जान सक्छौँ वा कुनै पनि कारणले जान सक्छौँ
अहिले हस्पिटलको नाममा डाक्टरको नाममा केही नक्कली मान्छेहरू पनि प्रवेश गरेका छन् र उनीहरूले आफ्नो फाइदाका लागि हामी एउटा उपचार गर्नको बेलामा अर्कैको उपचार गरिदिएको पनि हुनसक्छ। त्यसले गर्दा हाम्रो किडनीहरू झिक्ने, मृगौलाहरू झिक्ने र मृगौलाहरूलाई बेच्ने काम पनि गर्न सक्छन्। त्यसलाई पनि बेचबिखन भनिन्छ। आँखाहरू झिक्दिने, आँखाहरू बेच्ने, यसरी हाम्रा शरीरका अङ्गहरू बेचबिखन गर्ने कामलाई पनि वा प्रचलित कानुन बमोजिम भन्दा बाहेक मान्छेको आफ्नो इच्छा विपरीत भन्दा बाहेक अङ्गहरू झिक्छन् भने त्यो पनि मानव बेचबिखन हो। यस्तै वेश्यावृत्ति गर्ने मात्रै होइन, वेश्यागमन गर्न जाने कहीँ वेश्यालय बनाएको छ र त्यस्ता ठाउँमा जानेहरूलाई पनि हामी मानिस बेचबिखन भएको भन्छौँ। र यस्तो गर्दाखेरि मान्छेहरूले चाहे त्यो आफ्नै देशभित्र वा आफ्नै गाउँघर गाउँभित्र वा विदेशमा पनि काम का
यस्तो बेला लेख्नु पर्ने भयो झ्याप भयो होला मान्छे दुईवटा सरहरूको होला है बस्नु पर्छ बस्नु त हुनुहुन्न आकाश सिद्धि होइन चाहिँ कहाँ सिद्धि अलिक बल्ल गरेन होला अर्को कता छ Thank you.
जुस यहाँहरु सबै जनालाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु संघीय अभिवादन सँगसँगै आज हामी संघीय समाजवादी पार्टी जिल्ला समिति रुकुमको प्रथम जिल्ला सम्मेलन यो मगरात भूमिको तत्वभूमि यो रुकुम बाछी गाउँको रुकुम तक्सेराको बाछी गाउँमा सुसम्पन्न गर्न गइरहेका छौँ। म तपाईँहरूको माझमा कति पनि ढिला नगरिकन कार्यक्रमलाई सुसम्पन्न गर्नको निम्ति औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। जुनसुकै कार्यक्रम गर्दा पनि सभाध्यक्षको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि यो संघीय समाजवादी पार्टी जिल्ला समिति रुकुमको प्रथम जिल्ला सम्मेलनको उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिदिनुको लागि म संघीय समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा जिल्ला संयोजक टोपबहादुर ओलीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक लोकमान सिंह मगरज्यूलाई। आज हामी संघीय समाजवादी पार्टी रुकुमको ऐतिहासिक प्रथम जिल्ला सम्मेलन यस तकसेरा गाविसको वार्ड नम्बर 7 बाछी गाउँ 9 बाछी गाउँ निमाबीको प्राङ्गणमा उद्घाटन गर्न गइरहेका छौँ र यस उद्घाटन कार्यक्रम एउटा औपचारिक रूपमा हुन गइरहेको हुँदा र यो ऐतिहासिक रूपमा हुन गइरहेको हुँदा यसको छुट्टै आफ्नो चाहिँ महत्त्व छ, यसको आफ्नै ऐतिहासिकता छ। किनभने यो पार्टी भर्खरै 3 वर्ष मात्र भयो यसले चाहिँ एमाले काङ्ग्रेस ए माओवादी राष्ट्रिय जनमोर्चा रापरपा धेरै पार्टीहरू नेपालमा छन् तर ती पार्टीहरूले उठाएको मुद्दा एजेन्डा भन्दा पनि फरक अबको समसामयिक परिस्थितिमा नेपालको राज्य पुनर्संरचना कसरी गर्दा नेपाली जनता अधिकार सम्पन्न हुन्छन् र नेपालको आर्थिक सामाजिक सांस्कृतिक यहाँको जातीय भाषिक लिङ्गीय समस्याहरू हल हुन सक्छन् र यो नेपालमा जति पटक आन्दोलनहरू भए सङ्घर्षहरू भए युद्धहरू भए तर यो सबै जति जनताको सङ्घर्ष जनताको बलिदानी जति हामीले सक्नु पर्दछ यो सङ्घर्षमा हामी जुटिरहेका छौँ। त्यसकारण ती यो अवस्थासम्म आइपुग्नुको लागि थुप्रै व्यक्तित्वहरूले बलिदान गरेका छन्, ती
शहीदहरुको सम्झनामा शहीदहरुको स्मरणमा हामी मौन धारणको कार्यक्रम रहेको छ। त्यसकारणले यहाँहरुले एक मिनेट उठेर मौन धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजना आफ्नो ठाउँबाट उठेर एक मिनेट मौन धारण गरिदिनु होला। समय सुरु। धन्यवाद, धेरै धेरै धन्यवाद छ। निभावे बाँसीगाउँ तकसेरा रुकुमका प्रधानाध्यापक जवाहरलाल पुनमगरजूलाई, उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। हामीसँग समय अत्यन्तै छोटो छ। शुभकामना राख्ने व्यक्तित्वहरूले आफ्नो विचार आफ्नो शुभकामना छोटो रूपमा राखेर छोटो समयमा समापन गर्नुहुनेछ। त्यसै गरी म फेरि पनि शुभकामना मन्तव्य राखिदिनुको लागि उमावि तकसेराका तकसेरा रुकुमका शिक्षक एन्सर पुनमगरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यूलाई। यस सङ्घीय समाजवादी पार्टी नेपालको रुकुम जिल्लाको प्रथम ऐतिहासिक यो सम्मेलनमा आजको यस कार्यक्रमलाई सभापतित्व गर्नुको लागि सभाध्यक्षको अतिथि आसन गर्नुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू एवं न्यायप्रेमी सङ्घीय पक्षधर सम्पूर्ण जनमासमा यहाँ सबैलाई हार्दिक स्वागत र शुभकामना दिँदै यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। समयकोले कारणले गर्दाखेरि हामीले दुई चार शब्दमा केही कुराहरू राख्नुपर्ने भएकोले हामी एक त पहिलो कुरा जनता भनेको भाषण सुन्न कति पनि हामी इच्छुक हुँदैनौँ छैनौँ। यो हाम्रो एउटा दुःखद कुरा पनि हो र हामीले साँच्चीकै वास्तविक रूपमा भन्नुपर्दा हामी यो आदिवासीहरूको मूल स्थान यो तकसेरा गाविसमा आज हामीले एउटा पार्टीको एउटा ऐतिहासिक सम्मेलन र समारोहमा हामी उपस्थित हुनु पाउनु पक्कै पनि हाम्रो लागि एउटा गर्वको कुरा हो र हामीले यसमा उपस्थित जनाएर मात्र होइन र हामीले मुख्य बुझ्नुपर्ने कुरो कहाँनिर आउँछ भने हामी आदिवासी जनजाति दलित मुस्लिम पिछडा वर्गहरू भनेका हिजोको राज्यबाट हामी शोषित दमित उत्पीडित जाति हौँ वर्ग हौँ। त्यस कारणले आज हामी सचेत हुनुपर्नेछ कि अझै पनि संविधान लेखनको समयमा कतिपय हाम्रा मुद्दा मामिला हाम्रा समस्याहरूलाई संविधानमा कानुनमा चाहिँ उल्लेख गरिएन भने ती कुराहरू छुट्न गयो भने पक्कै पनि हामीले 100 वर्षसम्म अझै पनि हामीले यही दुःखद अवस्थामा चाहिँ हामीले बिताउनु पर्नेछ र हामीलाई हिजोको समयमा राज्यले जुन किसिमले हामी तल्लो जातलाई उत्पीडित दमित शोषित वर्गलाई जसरी एउटा खेतीपातीमा अल्झाएर हामीलाई राख्यो र एउटा सम्बन्धित व्यक्तिहरू मात्रै देशको शासन चलाउनमा चाहिँ उनीहरू सफल भए र आजको समयमा हामी आर्थिक रूपमा सामाजिक रूपमा शैक्षिक रूपमा सांस्कृतिक रूपमा हामी पक्कै पनि धेरै पछाडि छौँ र हाम्रा भाषा संस्कार संस्कृति यसलाई चाहिँ अलिकति हस्तक्षेप गर्न प्रयास गरिरहेछ र अझै पनि हामीले घुमौर वर्गमा के गरिरहेछ भनेपछि हामी आदिवासीहरूलाई त्यो त महिला र पुरुषको तुलना गर्दाखेरि हामी भन्छौँ नर नारी रक्तकटी पाङ्रा सिक्कागटी पाटा भनेर हामी भन्छौँ। यदि अहिलेको समयमा यदि महिलाहरूलाई पनि पुरुष तर अधिकार दिइएन भने हरेक चाहिँ विकासमा स्रोत साधनको उपयोगमा महिलालाई पनि पुरुष तर अर्थात् स्वास्थ्यलाई पनि लोक्ने सर अधिकारहरू दिइएन भने पक्कै पनि एउटा परिवार एउटा समुदाय राम्रो किसिमले सही ढङ्गबाट अगाडि बढ्न सक्दैन। एउटा राम्रो सुन्दर शिक्षित परिवार हुनको लागि पुरुष र महिला दुवैको
समानता र समता मूलक प्रतिनिधित्व जति आवश्यक छ त्यतिकै हाम्रो देशमा पनि अबको शासन भनेको आदिवासी जनजाति पिछड़ा वर्ग दलित मुस्लिम पिछड़ा वर्ग सबैले समेटिएर संविधान लेखियो भन्ने मात्रै हामीले सोचे जस्तो त्यो हाम्रो देश राम्रो किसिमले सही ढङ्गबाट अगाडि बढ्न सक्छ त हामीले एउटा अलि दुखद मर्माक कुरा के छ भने अर्को कि एउटा पुरुष र महिलालाई एउटा दौडमा चाहिँ दौडाउँदाखेरि अर्थात् कुनै एउटा रिले दौडमा दौडिनु पर्दाखेरि पुरुषलाई चाहिँ महिलालाई चाहिँ एउटा बच्चा पनि बोकाइएको हुन्छ उसले चाहिँ एउटा डोकोमा चाहिँ विभिन्न उसका चाहिँ अब घरमा चाहिने घरेलु चाहिँ सामानहरू चाहिँ डोकोमा बोकेर बच्चालाई अगाडि बोकेर उसलाई पनि डोट लागि राखिन्छ त्यस्तै गरेर त्यो पुरुषलाई चाहिँ केही पनि नबोकाएर पुरुष चाहिँ स्वतन्त्र किसिमले चाहिँ उसलाई चाहिँ डोटमा राखिन्छ जब त पुरुष र महिलालाई डोटमा राख्यो भने महिलाले चाहिँ भारी बोकेको छ अगाडि बच्चा बोकेको छ तर एउटा पुरुषले चाहिँ ऊ केही पनि बोकेको छैन ऊ खाली छ भनेपछि ती दुईलाई दौडायो भने पुरुषले अवश्य पनि मजाले पुरुषले जित्छ त्यसै गरी सुनहो गाउँले भोलिको दिनको जो पयन कसैले लगाउन जो तिम्रो पुरानो खाती पुतुकासँग जान जो जाँखरी हुनले जो जन सभ्यको लागि जो तयार हुनु जान जो औरसिरो दिन जो कसै गर भनेर जो सुन्न गर्न भन्नु पाउने जन हो जो भोलिको दिनको जो पयन कसैले नलगाउन जो तिम्रो पुरानो खादीसँग जान जो जन सेवाको लागि जो सबै तयार हुन जान जो औरसिन दिन जो कसै गर्न भनेर जो सुन्न जान्न भन्न पाउने भाई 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 भाई
कम जाए अल पर वर्जन है और सॉरी अल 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 बैक हाथ में दिनुस है माला हाथ में
नयाँ वर्षको सुखद अवसरमा यस कार्यक्रममा उपस्थित हुनुभएका समस्त दिदीबहिनी दाजुभाइहरूमा सुस्वास्थ्य दीर्घायु सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 10 वर्षको सशस्त्र द्वन्द्वकालमा रुखमेली जनताले लोकतन्त्रको रक्षा र मुलुकको विकास गाउँघरको मुलुक विकासका लागि जसरी सङ्घर्षरत रहनुभयो म यो इतिहासमा सुनौले अक्षरले अङ्कित छ। धेरै वर्ष भयो यो सङ्घर्षको तपाईँलाई थाहा छ। राणाकाल 104 वर्षको राणाकाललाई समाप्त पारियो त्यो तानाशाही व्यवस्था थियो। त्यसै गरी 33 वर्षको पञ्चायत फेरि लाग्यो हामीमाथि पञ्चायतलाई समाप्त गरियो। त्यसपछि यो द्वन्द्वकाल आयो। त्यसमा पनि हामीहरू सबै मिलेर आज यहाँसम्म आइपुगेका छौँ। अब सबै फेरि राजाले बदमासी गर्न थाले। राजाले जनताका हक अधिकारहरू अपहरण गर्न थाले। राजतन्त्र पनि समाप्त भयो। अब सबै जनताका प्रतिनिधिहरू समाने सबै पार्टीका जनताका प्रतिनिधिहरू मात्र समाने। अब हामीले यो मुलुकलाई बनाउनु छ, एउटा आधुनिक मुलुकमा हामीले यसलाई ढाल्नु छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यति धनी छौँ हामी, प्रकृतिले हामीलाई यत्रो धनाद्य बनाएको छ। जस्तो जलस्रोतको हामीहरू यति अपार जनसम्पदा, जलस्रोतले हामीलाई जो गरिबीबाट मुक्त ल्याउन सक्छ, जसको खाते तर पानी बगिरहेका छ। हाम्रो ठुल्ठुलो खोलाहरूबाट पानी बगिरहेका छ, पैसा बगिरहेका छ, तलहरू बगिरहेको छ। त्यसलाई हामीले त्यहाँबाट हाम्रो ठुलो आमदनी, ठुलो रोजगारीको समस्या समाधान हुने ठुलो सम्भावना बोकेको थियो मुलुकले। यदि मात्रै होइन, यस्तो रमणीय स्थान यहाँ सुरु लाग्यो इन्द्रसाथ साधुको कार्यक्रम साधुको प्रोग्राम म्याजिक वर नथिङ वर साइन्स साथ म्याजिक भनेको केही होइन। आउनुभएको दर्शक दाजुभाइ दिदीबहिनी, अहिलेको फर्स्ट आइटम एउटा रुमालद्वारा फलामको लट्ठी तयारी गरेर देखाएँ। तर यो लट्ठी मैले किन बनाएको होला, तपाईँहरूलाई नजरबन्द गर्नको लागि एउटा जादुको छडी, जादुको स्टिक तयारी गरेको थिएँ। अरू म्याजिक 5 तरका सामान मिलाएर तयारी गर्नुपर्ने, मेडिकल
केमिकल हाइड्री ओइल पावर मैस प्रेजम साधना माई सब गुड गुड नकरी मई समय च Oh,
Thank you.
Thank you.
Kiran Sarabhai